अहिले काठमाडौँ महानगरपालिकामा एउटा कुरा ढुक्क हुनुहोस् यहाँ कसैको दाम यहाँ कसैको पैसा यहाँ कसैको पावर यहाँ कसैको भन्छुन् यहाँ कसैको फोन चल्दैन गलत जहिले पनि गलत हुन्छ ढुक्क हुनुहोस् लेखेर राख्नुहोस् यो कुरा कसैको चल्दैन ठुलाबाट जोसुकै होस् भिआइपी भिआई भिभीआइपी कसैको भन्छुन् चल्नेवाला छैन गलत गलत नै हुन्छ सही सही नै हुन्छ हामी यो कुरा सोचेर चाहिँ अगाडि बढेका छौँ बरु मर्छौँ तर पछाडि त्यो हट्दैन हामी कसैसँग लोभ कसैसँग लालच कसैसँग पैसा लिएर कसैसँग केही खाएर त्यो हिँड्ने मानिस पनि होइन हाम्रो इतिहास हेर्नुहोस् हामी त्यसरी नै काम गर्दै आएका छौँ हामीलाई पनि किन्न खोजिन्छ होला हामीलाई पनि पैसा दिन खोजिन्छ होला त्यो लो लार्दा पर्ने खाने हिँड्ने त्यो हाम्रो त्यो हाम्रो शब्दकोसमै छैन त्यो हाम्रो डिक्नेरीमै छैन के बुझ्नु भएन हामीलाई काम गर्नुपर्छ एकदिन मर्नुपर्छ जनताले जे भनेर जिताएका हुन् त्यो त्यो हामीले डेलिभरी दिनुपर्छ हामी दिनरात नहुने होइन खटेर हिँडेका छौँ हरेक ठाउँमा पुगेका छौँ एकछिन तपाईँको त्यो घरमा बस्न पाएका छैनौँ बिहानदेखि बेलुकासम्म यतिकै हो अहिले तपाईँसँग कुरा गर्दा गर्दै के अरे सन्दीपजी म अहिले उहाँ नापी विभागमा जानुपर्छ मान्छे आइसक्यो भने भनिसक्यो होइन हो नक्सा निकाल्न जाँदैछु हो नक्सा निकालेर हेरेर नापेर हामी कसैको लिने पनि होइन कसैलाई दिने पनि होइन नक्सा नापेर हेरेर चिन्ह लगाएर डोज हानिन्छ तपाईँहरूले जरिवाना मात्र हेर्नुभयो तपाईँले यदि त्यो नगरपालिकाले यो समाचार यदि बाहिर ननिकालेको भए तपाईँलाई थाहा पनि हुँदैन थियो हुन्थ्यो त्यो थाहा पाउनु पनि जनतामा सूचित गराउनु भनेको पनि ठुलो कुरा होइन सूचनाको हक छ नि त अहिले नगरपालिकाले त्यसरी छापा मारेर त्यो कुरालाई सबैतिर बाहिर लिएर आइसकेपछि हिजो र आजमा के फरक छ भनेर त्यो पनि छुट्याउनुहोस् न चौधरी ग्रुपले भनौँ विश्वभरि एउटा स्वाद पस्किसकेको वाइवाई चौचौ एउटा प्रतिष्ठा कमाइसकेको चौचौमाथि के गर्न खोजेको यो भनेर भन्यो नि चौधरी ए गल्ती गरिसकेपछि प्रतिष्ठा हिँडिँदैन गल्ती गरिसकेपछि काठमाडौँका धेरै ठाउँमा भिआइपीका ठाउँमा डोजर पनि चलेका छन् त्यसपछि छोडिदिने धेरैले सार्वजनिक जग्गा आएका छन् छोडिदिने धेरैले जे मन लाग्छ त्यही गर्दा हिँडेका छन् छोडिदिने नियम र कानुन सबैलाई बराबर हुन्छ एउटा कुरा चाहिँ बुझिरहनुहोस् हाम्रो न कम्पनीमा तपाईँलाई एउटा कुरा भनौँ अस्ति राजा आउनुभयो कतारको बसन्तपुरबाट शालिग जहाँ छ त्यहाँबाट बसन्तपुर देखाउने कुरा थियो यस त्यहाँबाट हिँडाउने कुरा थियो जसरी तपाईँको राष्ट्रपतिलाई पनि पहिलोचोटि त्यहाँबाट काठमाडौँ महानगरपालिकाले हिँडाएर इन्द्र जात्रा अवलोकन गराएको थियो भनिसकेपछि नियम र कानुन चाहिँ सबैलाई बराबर हुन्छ क्या सन्देपजी हामी त्यसको लागि राजनीतिमा आएका हौँ हामी कसैलाई जिउजु गर्नको लागि नेता नै ने सपथोक भनेर हिँड्नको लागि काम नगर्नको लागि नेताका जिउजु गरेर त्यो तपाईँको हुन्छ नि चाखडी त्यो मात्र गर्न आएका थियो होइन हामी काम गर्न आएका जनतालाई डेलिभर दिन आएका जनताका समस्या लिएर सम्बन्धित ठाउँमा झकझकाउन आएका हौँ त्यसैले गर्दाखेरि कमी कमजोरी त्यहाँनिर चाहिँ त्यहाँनिर हिट गरौँ कि गलत हो पनि गलत हो भन्नु पऱ्यो अब म भिआइपी हो म ठुलो हो भन्नाले गर्दाखेरि चौधरी के ग्रुप भने के हो चौधरी विश्वभरि साम्राज्य फैलाएर बसेको छ नेपालको एक मात्र डलर तपाईँ अगाडि बढ्नु पर्यो पैसाको कुरा मात्र होइन सबैजना एकजुट हुनु पर्यो हु। नेपालमा सर्वसर्वा होइन अब नेपालमा पैसा सर्वसारा हो भने त त्यसपछि त हामी जस्तो मान्छेलाई किन जनताले भोट हालेका त हामी गलतलाई गलत र सहीलाई काम गर्न खोज्नु सक्नुहुन्न तर खोइ गरिरहेछौँ रिजल्ट निकालिरहनु रक्सीलाई कति हुन्छ सुन्नुहोस् न रक्सीलाई कति जरिवाना तिरायो नक्कली रक्सीलाई नक्कली तपाईँका कोकहरू बनेका थिए तिनलाई जरिवाना तिराइयो वो, वो को को अफिसभित्र छिर्न पाउनु भएन त्यो कसले छिर्न दिन्छ दिँदैन सरकारले सपोर्ट साथ दिन्छ दिँदैन त्यो एउटा कुरा हो सुकुमासीका छेउछाउमा सार्वजनिक जग्गा खाएका ठाउँमा डोजर चले त्यति उदाहरण होइन को को भिआइको नाम लिउँ तपाईँलाई डोजर चलेको कस्ता कस्ता मान्छेका मयुमनी पार्टीका ठुला शीर्ष दलका नेताका हिजो मन्त्री भएका तपाईँका घरमा तपाईँको डोजर चलेको चलेका चलेको होइन सार्वजनिक जग्गा तपाईँको फिर्ता गरायो गराएको होइन तपाईँहरूलेदेखि लिएर विभिन्न ठाउँमाथि तपाईँको भन्नुहुन्थ्यो सुनिन्थ्यो विनोद चौधरीको भाइले अरुण चौधरी हो गएर सायद अहिले ओडा नम्बर बाँसबारीमा भएको त्यो जग्गा फिर्ता गर्नुभयो होइन कसले गराएको कम गरा थियो कमसेकम सत्यलाई टेकेर यथार्थलाई टेकाएर गराएको कुरालाई पनि गरेको भन्नु त पर्छ हामीले हामी के भनिरहेका छौँ भने हामी गलतलाई गलत भन्छौँ सहीलाई सही भन्छौँ गलतलाई गलत गलतभन्दा अगाडि हिँड्दाखेरि अब त्यसमा सरकारले सपोर्ट र साथ दिनु पऱ्यो राज्यले सपोर्ट र साथ दिनु पऱ्यो हामीले गरेका कुरा त हामीलाई त सपोर्ट साथ दिँदैन हामीलाई सपोर्ट साथ हामीलाई सपोर्ट र साथ दिँदैन तर हामी के भनिरहेका छौँ भने हामी चाहिँ कमसेकम गलतलाई गलत हुन्छौँ भन्ने हिँडिरहेका छौँ कतिपय कुराहरू हामीले गरेर पनि देखाएका छौँ कतिपय कुराहरू हामी फिल्ममै पुगेर पनि देखाएका छौँ स्टन कतिपय ठाउँमा हामीले डोजर चलाएर पनि देखाएका छौँ त्यो स्टन्ट भनिन्छ यसलाई विभिन्न ठाउँमा त्यो आफैले भत्काउँदै हिँडिरहेका छौँ तपाईँलाई फोटो देखाइदिउँ एउटा तपाईँको अस्ति अगाडि चाहिँ मैले दमकल छिरेन भनेर तपाईँलाई दमकल छिरेन भनेर भनेको थिएँ मैले भिडियो हालेको थिएँ तपाईँको मसँग फेसबुक आउनु थियो उहाँहरूको टवरमा हामी पुगेको थियो त्यो भिडियो पनि आएको थियो उहाँहरू आफै भत्काउनु थाल्नुहोस् हेर्नुहोस् न कोटेश्वरको पछाडि जनता सचेत भए आफै सुरुवात हुँदैछन् सचेत भन्दा पनि गलत गरिसकेपछि त गलत त गलत हुन्छ नि कमसेकम यो गलत नभएको त भत्किँदैन थियो होला नि उहाँहरू आफै भत्काउँदै हुनुहुन्छ किन भयो होला यो कसरी भयो होला भन्नुहोस् त यहाँ कोटेश्वरको ट्राफिक पछाडिको दृश्य यो तारको छौक भनिसकेपछि हामी के भनिरहेका छौँ भने हामी गलतलाई गलत र सहीलाई सही भन्न सक्छौँ हामीलाई पनि तपाईँको देखाउन खोज्छन् तर शाहले पनि खाद्य सँग सम्बन्धित क्षेत्रमा चाहिँ स्वस्थ खाना म काठमाडौँवासीलाई खुवाउँछु काठमाडौँवासीले साँच्चीकै स्वस्थ खाना खाइरहेका छन् तपाईँले स्वस्थ खाना खाइरहनु भएको छ हामीले हाम्रो ठाउँबाट पहल गरेका छौँ खाद्य विभागको लागि गुणस्तर विभागको लागि सरकारको विभिन्न निकाय जुन जनताले कर तिरेर तल पालेका छन् यी यसको के काम यिनले चाहिँ काम गर्नुपर्छ के गर्दैन तपाईँले उहाँहरूलाई चाहिँ कहिले प्रश्न चिन्ह गर्नुभयो भयो वाणिज्य विभागको काम के हो मलाई भन्नुहोस् न खाद्य विभागको काम के हो भन्नुहोस् न खाद्य हेर्ने होला नि होइन विभागले वाणिज्य विभागले कारवाही गर्यो केही समय अगाडि नु, रोडको त छापा मारेको पनि एउटा तपाईँको दस वर्ष अगाडि एउटा मात्र त गुतपाक कारवाही गरेको ती साधारण पसललाई त्यो चाहिँ तपाईँले देख्नुभयो हामीले यत्रा ठुला ठुला गरेको देख्नु भएन गर्नुभयो तर के साँच्ची कि एउटा सा कारबाहीले काठमाडौँ अनि एउटा कारबाहीलाई मात्रै हेरेका छौँ हामीले हामी हरेक संरचना गए अवैध संरचनामाथि त्यो डोजर चलाइरहेका छौँ अवैध तपाईँको त्यो कसैले सार्वजनिक खाएको छ भने फिर्ता लिएर आइरहेका छौँ दुई चार सय रोप्ने जग्गा त फिर्ता ल्याएर आइसक्यौँ चान्चुनी कुरा हो सन्दीपजी आजभन्दा सात महिना अगाडि तपाईँको एक सय अठाइस रुपियाँ जग्गा फिर्ता ल्याइरहेका छौँ सरकारको सार्वजनिक जग्गा बुझ्नुभयो त्यो ठुलो कुरा होइन एक सय अठाइस रोपेन्ने जग्गाको मूल्य कति बस्छ तपाईँ हिसाब गर्दै आउनुहोस् मलाई अहिले आनाको काठमाडौँमा कति छ मलाई भन्नुहोस् त ल एक सय अट्ठाइस रुपियाँ त आजभन्दा तपाईँको एक वर्ष अगाडि निकालेको थियौँ आज त्यसको डबल टेबरको हारिमा पुगेका छौँ त्यो काम गरेको होइन अहिले बाटोभरि तपाईँको कति अस्त व्यस्त हुन्थ्यो फुटपाथ त्यो फुटपाथलाई व्यवस्थापन गऱ्यो त्यो राम्रो कुरा होइन बाटाघाटाहरूमध्ये तपाईँको चिरी टलक्क बनाइएको छ त्यो राम्रो कुरा होइन अस्ति राजा आउँदाखेरि पहिला नगरपालिकाले काम नगरेको कारण गर्दा पहिला पहिला तपाईँका राष्ट्र प्रमुखहरू प्रधानमन्त्रीहरू विभिन्न आउँदाखेरि तपाईँको विभिन्न काम गर्नु पर्थ्यो एकचोटि महानगरले सबै काम रेडी बनाइदिएको थियो अहिले सरकारलाई सजिलो भएको भएन राजा आउँदाखेरि धेरै के गर्नु पऱ्यो त्यो राम्रो कुरा हो कि होइन स्कुलमा तपाईँको सिपमुला कार्यक्रम चलाउनु पर्छ भनेको कुरा राम्रो हो कि होइन त्यहाँभित्रका कर्मचारीले गल्ती गर्दाखेरि त्यो तपाईँको कानुनी दारामा लिएर कारवाही गरिरहनु भएको छ त्यो कुरा राम्रो हो कि होइन के के कुरालाई मात्रै हेर्ने भन्नुहोस् न हामी हामी काठमाडौँ महानगरपालिका हामी गर्दै हिँड्ने अनि हामीलाई अल्झाउँदै हिँड्ने हामीलाई लडाउन खोज्ने हामीलाई भरै हाल्ने त्यति सजिलो छ घरमा लेखेको जस्तो गरेर त्यो त अदालतले दियो नि घरमा लेखेको जस्तो गरेर चार तला माथि बसेर लेखेको जस्तो सजिलो हुँदैन क्या सन्दीपजी फिल्ममा उतिनलाई धेरै गाह्रो पर्छ धेरै मुटु चलाउनु पर्छ गल्ली मासु पसलहरू हेर्नुहोस् कस्तो अब हामीले जरिवाना तिराउँदैछौँ जरिवाना तपाईँको स्वयंलाई जरिवाना तिरायौँ अब हामीले गर्ने कुरामा हामी अगाडि बढिरहेको छौँ हामीले भनिरहेका छौँ सुचिचित पनि गराइरहेका छौँ तपाईँले अस्ति एउटा तिमी मलाई इन्टरभ्यू लिनुभएको थियो स्कुलको विषयमा नामाकरण चाहिँ कतिजनाले गरे चा। गरेनन् गरे यो हुन्छ सम्भव छ भन्नु हेर्नुहोस् कतिजनाले महानगर भर्खर त सुरुवात हुँदैछ महानगरपालिकामा गएर भनेका छन् महानरपालिकामा नाम लगेर बुझाएका छन् सर्व्रवताको अन्तर्वत हेर्नुहोस् न तपाईँ म बेलुका पठाइदिन्छु अब कतिले गर्छन् गर्दैन आफ्नो ठाउँमा तर कति धेरैले त्यो गरेर त्यहाँ गइरहेका छन् किनभने यो त नेपालभरिको नाम गर्दाखेरि त जुझ्न सक्छ एउटा स्कुल अर्को स्कुल छ सोध्नु फेरि जुझ्नु त भएन नाम हो त्यो विषयले गर्दाखेरि त्यो हेरिँदैछ त्यो बुझिँदैछ कतिजनाले लगेर नाम बुझ्दैछ कि त्यो राम्रो कुरा होइन राम्रो कुरा हो कुरा हो अनि अनि एउटा नगरपालिकाले काठमाडौँ महानगरपालिकाले तपाईँले के चाहिरहनु भएको छ भने देशैभरिको जिम्मा चाहिँ काठमाडौँ महानगरपालिकाले लिइदिनुपर्छ भनेर यसरी कुरा गरिरहनु भएको छ जनताले त्यो भने नि हो त्यो हामीले हामीले गर्यौँ भनेको कहाँ हाम्रो क्षेत्र अधिकारभित्र मात्र हो अदालतले एउटा निर्णय लिदियो भने हामीले गर्न सक्छौँ सक्छौँ सकिँदैन नि कतिजनाले रोकिरहेको कतिजनालाई कति अब त्यो के गर्ने त अब कतिजनाले त एकछिन पर्खिनुहोस् है म नक्सा बोकेर आउँछु भन्ने दस बजी बित त तपाईँको त हामीलाई नक्सा बोकेर कुराको कुरा गर्ने उहाँहरू त उता गएर अदालतमा गएर स्टे अर्डर लिदिइसक्नु हुँदो रहेछ अनि गर्ने के भन्नुहोस् त मैले रोकेको मेयरै रोकेको हामीलाई एउटा कुरा के छ भने हामीसँग लोभ छैन लालच छैन हामी कसैसँग डराउँदैनौँ हामीले गल्ती कमी कमजोरी गरेका छैनौँ हामी त्यो हिजो एकदम निर्धक्क साथी अगाडि बढेर हिँडिरहेका छौँ देख्नु भएको छ कतै लुकेर बसेको देख्नु भएको छ फ्रन्ट लाइनमा छैन हामी तपाईँ एउटा कुरा भन्नुहोस् त म यहाँको स्थानीय यहीँ जन्मे यहीँ हुर्केँ हो मेरो बानेश्वर घर म यहाँको जनप्रतिनिधि मेरो पनि महानगरपालिका अन्तर्गतको दुईवटावटा सत्य कुरा हो नि यो होइन मैले विकास जहाँबाट ल्याएर गरेको पनि राम्रो कुरा हो नि जनतालाई डेलिभरी दिनु भनेको त राम्रो कुरा हो नि अहिले कोटेश्वर चोकदेखिबाट तल तपाईँ भाड पनि तलसम्म त्यो दैनिक तिनजना चारजना मान्छे एक्सिडेन्ट भएर दुर्घटना भयो भन्दाखेरि एउटा मसँगै मेरो घरसँगै अगाडिको तपाईँको गरिमा रेस्टुरेन्टको साउको रेस्टुरेन्ट बेच्नु पऱ्यो घर बेच्नु पऱ्यो सब थोक गयो त्यो बाटोको कारणले त्यहाँ पहिले तपाईँको बार भइदिएको भए त्यो दुर्घटना हुँदैन थियो होला हामी त साना साना कुराहरू टिप्दै हिँडेका छन् अब हामीलाई रोक्न खोज्छ हामीलाई काम गरेर दिँदैन राम्रो काम गरेको मान्छेलाई हामीले सपोर्ट दिन सक्दैनौँ साथ दिन सक्दैनौँ भने हामीलाई पढाएको आमाले कसको लागि भन्नुहोस् त गुरुले के लागि पढाएको भन्नुहोस् त कालोलाई कालो बन्न सक्दैनौँ सेतोलाई सेतो बन्न सक्दैनौँ न तपाईँ काठमाडौँमा बस्नुहुन्छ अब म जन्मेँ यहाँ हुर्केँ मैले के त तरकारी गरौँ किनेर खानुपर्छ सबै कुरा किनेर हानुपर्छ स्वस्थ तरकारी खाने तरकारी अनि सरकारको काम चाहिँ के भने के तरकारी कहाँ बढाउँछ भन्नुहोस् त नाका बढाउँछ हो हो अनि विभिन्न नाका थानपुरको नाका काठमाडौँ महानगरपालिका अन्तर्गत पर्छ हो हो कि मलाई भन्नुहोस् न होइन नि तरकारी कहाँ बढाउँछ भक्तपुरको पारिबाट बढाउँछ भक्तपुर काठमाडौँ महानगरपालिका अन्तर्गत पर्छ हो अहिले तपाईँले देखिरहनु भएको छ काठमाडौँको विभिन्न फोहोरहरू तपाईँको सिसडो र वञ्चा डाँडामा लगेर फाल्नुपर्छ अब त्यो काठमाडौँ महानगरपालिकाभन्दा बाहिरको क्षेत्र पऱ्यो अनि त्यो सरकारले त्यो सहजीकरण पर्छ कि पर्छ भन्ने मेरो प्रश्न चिन्ह क्या आमलाई के उहाँ आम तपाईँको एकीकरणको खोलाको वारीबाट वारी खोलाको पारि जग्गा सर्यो त्यहाँ जाँदाखेरि त यहाँका दुई चारजना जनप्रतिले सुनिल केसी उहाँ खोला नआएर पारिएको भन्नु लागि यस्तो छ अवस्था यहाँ बुझ्नुभयो कि उहाँले खुट्टा तान्ने प्रवृत्ति छ है सुनिलजी हेर्नुहोस् खुट्टा तान्यो भनेर हामी डराउनु पनि होइन हामी कसैलाई गाली पनि गर्दैनौँ हाम्रो जवाब भनेको काम हुन्छ हामी कामबाट दिने हो किनभने जनताको मन मनमा बसेका छौँ हामी त्यसरी नै हिँड्छौँ हामी ग्राउन्डमा हिँड्छौँ हामी ठुला कुरा पनि गर्दैनौँ हामी काम गर्छौँ रिजल्ट निकाल्छौँ जनतालाई डेलिभरी दिन्छौँ हरेक समस्याको लागि सम्बन्धित निकायमा गएर झकचक हुन्छौँ ठ्याक्कै भन्नुहोस् दुई लाख रुपियाँ जरिवाना तिरेन भने थप कारवाही गर्न सक्छ अब त्यो नगरपालिका अगाडि बस्छ हेर्नुहोस् एउटा कुरा के हो भने हामी हिम्मत हारेर त्यो हिम्मत छ त्यो हिम्मत नभएको भए त्यो तपाईँको जरिमाना गरिदिन्थ्यो होला नि त्यो हिम्मत नभएको ठाउँ ठाउँमा डोजरै चल्दैन थियो होला नि त्यो हिम्मत नभएका ठुला ठुला भनाउँदा भिभीआइपीको घर अगाडि तपाईँको आफै भत्काउँदैन थियो होला नि गएर खिच्नुहोस् न खोलाका छेउछेउमा ध्युला खोला गरेर हेर्नुहोस् त कस्ता कस्ता भिआइपीका घरहरूमा आफै भत्काउनु थालेका छन् अनि त्यो दृश्य सत्य कुरा होइन काम गरिरहनु भएको छ अवरोधहरू आइरहेका छन् त्यसका बाबजुत केही पनि गर्दैन हामीसँग धेरै ठुलो मुटु छ धेरै अङ्गराको मुटु लिएर राजनीतिमा आएका होइन धेरै ठुलो मुटु बोकेर आएका छौँ अर्को पनि निर्णय भयो भने देशभरिबाट चाहिँ जुनसुकै पालिकाबाट सिफारिस लिएर आयो भने उपचार नि शुल्क यस कति राम्रो कुरा छ देशको लागि नागरिकको लागि हो हामीसँग भएको हामीले सक्ने कुरा त गरिरहेका छौँ नि अहिले गइ पनि रहेका छन् मान्छे आफ् आफ्नो ठाउँबाट तपाईँको गाउँपालिकाबाट तपाईँको स्वीकृति लिएर अगाडि बढिरहेका छन् मैले त्यो दृश्य पनि देखिरहेको थिएँ स्कुलको कुरा भने तपाईँलाई फुटपाथको कुरा भने तपाईँलाई बाटोको कुरा भने तपाईँलाई भिआइबीको घर अगाडि उहाँहरू आफै भत्काउनु थाल्नु आफै डर भयो ए बाबा यहाँ त हुँदैन रहेछ है यहाँ त झन्झो नचल रहेछ यहाँ त फोन नचलिरहेछ यहाँ त भनेपछि त्यो नियमसम्मत रहेछ भने नियम विपरीत गएर छ भने ठोकिहाल्ने रहेछ भन्ने नि त्यो एउटा डर सिर्जना त भएको छ वाइवाईकै कारण पनि अन्य खाद्य कम्पनीहरूलाई चाहिँ डर एक किसिमको विभिन्न पसलहरू खाद्यान्न पसल माछा पसल मासु पसल त्यसपछि विभिन्न तपाईँका होटेल बिर होस्टलमै तपाईँको बिर होस्टलका होटेल अरू विभिन्न होस्टलका होटेल होटेल अरू विभिन्न ठाउँका हरेक ठाउँमा छानबिन गर्दै गर्छ तपाईँलाई कतिवटा तपाईँलाई कतिवटा प्रमाण पठाइदिनुहुन्छ पर्याप्त छ अब त्यो जनसङ्ख्या पर्याप्त छ या छैन जति पुग्नु पर्ने थियो त्यो त अब बढाउँदै लाने हो एउटा सिस्टमले बढाउने हो मैले तपाईँलाई हात त लिएर नगरपालिका हाल्न सक्दिनँ त्यहाँ एउटा नियम छ एउटा कानुन छ त्यसैले गर्दाखेरि जे जति भ्याएको छ जे जति छ त्यो अनुसारले त्यो उहाँहरूले काम गरिरहनु भएको छ त्यसको लागि चाहिँ हामीले सम्मान गर्न सक्नुपर्छ हामीले गरेको मानिसलाई गरेको भन्न सक्नुपर्छ गलत गरेको छ भने गलत भन्न सक्नु पऱ्यो सही गरेको छ भने सही भन्न सक्नु पऱ्यो समग्रमा यो काठमाडौँ महानगरपालिका हो यो ठाउँमा म पनि बस्छु मेरो निर्वाचन क्षेत्र पनि हो मैले काम उहाँहरूसँगै सहकार्य गरेर त्यसरी गरिरहेको छु अरू विभिन्न निकायमा पनि पुगिरहेको छु भनेपछि मैले जति नजिकबाट अरू कसरी चिनेको होला अनि मैले राम्रो काम गरेको मानिसले राम्रो गरेको छैन भने त्योभन्दा ठुलो पाप के हुन्छ भन्नुहोस् त हामी धर्मको कुरा गर्छौँ ठुला ठुला ती तपाईँका भगवान्हरूका कुरा गर्छौँ अनि यो ती राम्रो काम गरेको मानिसलाई नराम्रो भन्यो भने त्यो सबैभन्दा ठुलो पाप हो भोकेन मलाई यति कुरा तपाईँले भन्नुहोस् न हो कि होइन भन्नुहोस् न मेरो त हातमा शिवको टाढो छ म दैनिक भगवान् बोकेर हिँड्छु बुझ्नुभएको भएन त्यसैले गर्दाखेरि मैले गलत बोल्ने मैले झुट बोल्ने त्यो मेरो लागि छुट छैन त्यो मेरो भन्छ नेताहरू जिउँदा लास भए यहाँ सास फेरेका मान्छे पनि छन् नि होइन छन् तर सास फेर्न दिँदैनन् नि कहिले अब दिँदैनन् भनेर हामी चुलाएर बसेका छैनौँ हामी डराएका छैनौँ घरमा लुकेका छैनौँ हामी त फ्रन्टमा छौँ हरेक दिन तपाईँ जस्तो फ्रन्टमै हुन्छौँ नाप्न आफै हिँड्छौँ हान्न आफै हिँड्छौँ अगाडि पुगिरहन्छौँ अब त्यो सास सासफेरा हो होइन त आफै बुझ्नुहोस् अब हेर्नुहोस् न कामको कुराकानी गर्ने हो भने जति सराहना गरे पनि कम हुन्छ भनेर स्वयं जनताले भनिरहेका छन् क्या काठमाडौँका मात्रै होइन देशभरिका जनताले त्यही भनिरहेका छन् अब काठमाडौँ विद्यालयको कुरा हामीले अघिल्लो वर्ष गरेका थियौँ यसपटक विद्यालय भर्ना हेर्ने हो भने चाहिँ व्यापक सहभागी देशभरिबाट देशभरिबाट तपाईँको कार्यकालका ओठेबाट त्यो निर्णय भएको छैन केही समय पछाडि हुन्छ देशभरिको गाउँपालिकामा जसको अवस्था नाजुक छ जुन ठाउँमा बाटो बनेको छ त्यो ठाउँमा एम्बुलेन्स दिने भनेर पनि त्यो कुरा पनि अगाडि बढ्दैछ एम्बुलेन्स यस काठमाडौँ अनि त्यो राम्रो कुरा होइन हाम्रो देशको जनतालाई बचाउँछु एम्बुलेन्स दिन्छु भनेर राम्रो कुरा होइन हाम्रो देशभरिको जनतालाई ल्याएर स्वास्थ्य स्वास्थ्य सेवा म दिन्छु भनेको कुरा राम्रो होइन यहाँभरिका शिक्षाहरूलाई त म अगाडि बढाउँछु र यहाँ पढ्न सक्ने वातावरण बनाउँछु सिपमूलक कार्यक्रम देशभरिका काठमाडौँ जसले जतिसुकै पनि सतहत्तर जिल्लाका आएर मान्छे बस्ने ठाउँ त हो नि सत्तर जिल्लाका मान्छेहरू छोराछोरी त यही स्कुलमा आएर पढेका छन् नि अनि त्यसलाई सिपमूलक कार्यक्रम बनाउँछु त्यसलाई अगाडि बढाउँछु भने राम्रो कुरा होइन तर स्थानीय गाउँ बजारमा आठ हजारदेखिबाट तपाईँको झन्डै आठ हजारदेखिबाट दस हजार यो वर्ष मात्रै तपाईँको त्यो भर्ना गर्नेहरू बढे सरकारी सरकारी स्कुलमा अनि त्यो तथ्याङ्कले देखाउँछ मैले के झुट बोलेको छु तपाईँ गएर विभिन्न स्कुलमा तपाईँ अन्तर्वार्ता लिनुहोस् न हेडमास्टरहरूदेखि लिएर विभिन्न सरकारी स्कुलमा सिपमूलक कार्यक्रम गरेका बच छन् बच्चाले सिकेका छन् बच्चालाई त्यो सिकाउनुको लागि पैसा हालेको छ महानगरपालिकाले डाइरेक्ट बजेट लगेर स्कुलहरूमा हालेर त्यो स्कुलहरूलाई चाहिँ अगाडि बढाउँदैछ त्यो राम्रो कुरा होइन अनि मैले राम्रो कुरालाई राम्रो भन्न पाउँदिनँ भने मैले के लुकेर छिपेर उता गएर उता गएर काने खुसी गरेर उता गएर त्यो कुरा गरेका छु र मिडियाको अगाडि बोलिरहेको छु गाउँ गाउँमा गएर तरकारी फलाएर काठमाडौँवासीलाई खुवाउने भन्ने थियो अब त्यो त सबै कुरा हेर्नुहोस् बिस्तारै हुन्छ हामीले एकैचोटि तपाईँको सबै कुरा पहिला हामीले के भनेका थियौँ भने फोहोर व्यवस्थापन गर्नको लागि नजिकका छिमेकी जिल्लाहरूमा त्यो फोहोरको मलहरू पठाउने त्यसपछि तरकारी त्यसरी ल्याउने त्यस कुराहरूको पनि अगाडि बढिरहेको छ होमवर्क भइरहेको छ गिरेकारि भइरहेको छ हामी त यहाँ छक्कै तपाईँको हुनेबित्तिकै जाँदको छडी खोजे जस्तो खोज्छौँ क्या हरेक ठाउँ लथालिङ्ग छ हरेक ठाउँ भत्ताभुङ्ग छ तपाईँलाई थाहा छ हामी त त्यो लथलिङ्ग र भत्ताबुङ्गालाई कमसेकम त्यो राम्रो बनाउँदै लगाउनु भनेर कमसेकम स्टेप चाल्दै अगाडि बढिरहेको छौँ सन्दीपजी त्यो कुरालाई चाहिँ हामीले समाचार सुन्न पाइरहन्छन् काठमाडौँवासी त्यो त दिन दैनिक कम दैनिक पाउनुहुन्छ अब हामीले तपाईँहरूको मिडियामा बोल्छौँ दैनिक समाचार पनि भन्छ दैनिक कुराहरू पनि आइरहन्छ अब त्यो मैले होइन विभिन्न मिडियाले त्यो तथ्याङ्कले त्यो प्रमाणले देखाउँछ त्यो हिसाबले गर्दाखेरि तपाईँहरू ढुक्क हुनुहोस् हामी केही गरेर देखाउँछौँ संसारमा प्रायः हेर्ने हो निराशै निराशाको समाचार खोल्यो कि तपाईँको निराशै निराशा हाम्रो फोटोहरू हाम्रो भिडियो आएको सबैजनाले सम्मान गर्छन् हो त्यो अवस्था भन्यो है काठमाडौँको समाचार चाहिँ प्रायः आशा लाग्दा आशा लाग्दा हेर्नुहोस् न मैले ढाँट्या होइन नाइन्टी नाइन पोइन्ट नाइन पर्सेन्ट तपाईँको सबैजनाले सपोर्ट साथ दिनुहोस् तपाईँहरू अगाडि बढ्नुहोस् गो हेड हामी तपाईँहरूको पछाडि छौँ भन्नुभएको त्यो हाम्रो लागि हौसला हाम्रो लागि साथ हो त्यही कुरा हेरेर नै हामी अगाडि बढिरहेका छौँ हाम्रो मात्रै हामीप्रति माया हो कहीँ गल्ती कमी कमजोर गर्नु त्यो हामीप्रति खबरदारी पनि तपाईँहरू गलती नगर्नुहोस् है भनेर जनताले भनेका छन् हामी त्यही स्पिडमा काम गर्दै अगाडि हिँडेका छौँ हामी एउटा कुरा तपाईँ ढुक्क हुनुहोस् गतललाई गलत हुनसक्ने हिम्मतका साथ राजनीतिमा आएका छौँ हामीसँग हामी कसैसँग केही लिँदा पनि लिँदैनौँ हामीसँग लोभ पनि छैन लालच पनि छैन तर हामी गलतलाई त गलत भन्छौँ त्यो कुरा मात्रै कम्प्रोमाइज कोइसन पनि हुँदैन कसैलाई पनि छोडिँदैन जोसुकै परोस् राजनीतिको भविष्य सकोस् चाहे आफै सक्यौँ सरकार भएको विषयमा गलतलाई गलत पनि हिम्मतका साथ काठमाडौँमा आएँ हामी अगाडि मैदान सुन्नुहोस् न गलतलाई गलत सुन्नुहोस् न हामी एउटा कुरा के भने तपाईँले एउटा कुरा के बुझ्नुहोस् भने हामी गलतलाई गलत र सहीलाई सही भन्ने हिम्मतका साथ काठमाडौँमा आएका हौँ नत्र मैले तपाईँलाई बारम्बार एउटा कुरा भनेको छु आजको इन्टरभ्यूहरू कुनै पनि नकाट्नु होला सबै हाल्नु होला मसँग यदि व्यक्तिगत स्वार्थ हुन्थ्यो भने व्यक्तिगत लोभ हुन्थ्यो भने म पनि एउटा केही कुरा कमाएर बसेको मानिसहरू यो ठाउँमा त्योभन्दा अगाडि नै राजनीतिमा जान्थ्यो होला यदि मसँग व्यक्तिगत स्वार्थ र लोभ हुन्थ्यो भने म राजनीतिमा कुनै पनि गएको थिइनँ म अहिले पनि एउटा ठाउँमा हुँदाखेरि पनि कसैले राम्रो काम गर्छ खुलेर प्रशंसा गर्न सक्छु यही पार्टी पालिसोले जहाँ इन्टरभ्यू लिइरहेका छौँ माननीय चन्द्र भण्डारले हामीले सम्मान गरेर देखाएका छौँ हामी प्रमाणित गरेर देखाउन चाहन्छौँ कि हामी राम्रो मान्छेलाई सम्मान गर्छौँ प्रशंसा गर्छौँ हौसला दिन्छौँ साथ दिन्छौँ किनभने समग्रमा त्यो मान्छेलाई राम्रो गर् त्यो मान्छेले राम्रो गऱ्यो भने देशको लागि राम्रो हुन्छ र जनताको लागि राम्रो हुन्छ आज हरेक ठाउँ भद्रगोल छ लथालिङ्ग छ कहिलेका अस्पताल गयो भने सरकार स्पल आँखाबाट आँसु आउँछ सन्दीपजी दुई महिना तिन महिनासम्म मान्छे रोगी भएर मर लाइसक्यो उपचार पाउँदैन घरबार नहुने मान्छे प्राइभेटमा गरेर जताउन सक्दैन आँखा अगाडि परिवारको अगाडि मरेका छन् अनि यो कुरा देख्न सकिन्छ यो कुरा हेर्न सकिन्छ त्यही भएर त स्वास्थ्यलाई त्यसरी लानुपर्छ भनेर मेरो हिसाबले अगाडि बढाएको हो हामीले गर्दा देखेका छौँ नि त तिन महिना चार महिनासम्म अपरेसनमा अपरेसनको लागि पुरेर बसेका छन् परिवारको अगाडि तपाईँको पैसा नभएका कारणले गर्दाखेरि उपचार राम्रो उसले पायो भने तर पैसा नभएका कारणले गर्दा उसको परिवार उसको आँखा अगाडि मर्छ हेर्नुहोस् त योभन्दा ठुलो विडम्बना देशको लागि केही हो कति तनाव हुन्छ होला भन्नुहोस् त हो त्यो हिसाबले गर्दाखेरि हामी हाम्रो ठाउँबाट इमान्दारीतापूर्वक सकेको हामी त्यो ठुला ठुला हावा कुरा गर्दा पनि हिँड्दैनौँ हामी प्रयास गर्छौँ सम्बन्धित निकायलाई झकझक सम्बन्धित निकायलाई समस्या बटाउँछौँ त्यतिले पनि भने जनता बोकेर जान्छौँ डेडिकेसन जान्छौँ त्यतिले पनि भने आन्दोलन गर्छौँ पत्रकार स्मरण गर्छौँ जसरी दबाब दिएर हुन्छ जनताको हितको लागि हामी काम गर्छौँ अब जाँदै जाँदै सुनिलजी पार्टीमा आबद्ध नेताहरू अथवा भनौँ सांसदहरू मन्त्रीहरू भन्छन् नि पार्टीमा बसेर काम गर्न अलिकति गाह्रै हुन्छ है पार्टीभन्दा माथि उठेरै काम गर्नुपर्छ है त्यो गरेन भने पार्टीका पनि त्यो त त्यो भएन भने त्यसले गर्दाखेरि आज देश अवस्था पुगेको मैले तपाईँलाई पार्टीको नेताले पार्टीको नेताले मैले क्याप लगाइरहेको छु पार्टीको शीर्ष नेताले यो ह्याँटो भन्नु भने कार्यकर्ताले ह्याटो भन्छ क्या यो क्याप हो भन्न चाहिँ सक्नु पऱ्यो यो कालो चस्मा हुनु पऱ्यो सेतो चस्मा भन्नु भएन होइन हो त्यो हिसाबले गर्दाखेरि पार्टीभन्दा माथि देश छ जनता चाहिँ उठेर काम गर्नु सक्नुपर्छ गलतलाई गलत भन्नुपर्छ पार्टीमा कसैले राम्रो गरेको छ भने प्रशंसा पनि गर्न सक्नु पऱ्यो सपोर्ट पनि दिनु पऱ्यो साथ पनि दिनु पऱ्यो त्यहाँभित्र गल्ती कमी हुन्छ भने गल्तीलाई गल्ती पनि गल्ती हुनसक्नुभयो यदि त्यो मान्छेसँग व्यक्तिगत स्वार्थ छैन यदि त्यो मान्छेसँग व्यक्तिगत लोभ छैन भने त्यो मान्छेले उठेर बोल्छ यति हिम्मतका साथी राजनीतिमा आएको छु गलतलाई गलत र सहीलाई सही भन्न सक्छु चाहे मेरो घर चाहे मेरो परिवार चाहे मेरो पार्टी चाहे मेरो व्यक्ति जोसुकै होस् म मलाई यो हुन्छ म त्यो हुन्छ मलाई डराएर हिँड्ने मानिस पनि होइन किनभने म गलत गर्दिनँ म जनताको लागि दिन रात नमनिकन काम गरिरहेको छु हरेक ठाउँमा पुगिरहेको छु कि त्यो कुरा गलत हो भने गलत भन्नु पऱ्यो मैले त जनतालाई डेलिभरी दिँदै दे हिँडेको छु जनताको समस्यामा गएर उपस्थिति भएको छु यो कुरा गलत हो पनि गलत भन्नु पऱ्यो होइन मैले सही गरेको छु भने सही भन्नु पऱ्यो त्यस कारणले गर्दाखेरि पार्टीभन्दा माथि देश छ जनता छ हामी देश र जनताको लागि काम गर्दै अगाडि बढ्नुपर्छ धेरै धेरै धन्यवाद थ्याङ्क यू सो मच